नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक मर्यादाको उल्लङ्घन गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले गुहामा प्रधानमन्त्री दाहालले संयोग बसको भेटलाई त्रिपक्षीय वार्ता भनी प्रचार गरेर कूटनीतिक मर्यादा उल्लङ्घन गरेको आरोप लगाएका हुन्। चीन भारतका बीचमा त्रिपक्षीय वार्ता भएको थिएन, त्यो त कार्गेट पर्खिएर डिनरमा जान कार्गेट पर्खिँदाखेरि एक ठाउँमा यसो भेला भएको हो, भेट हुने बित्तिकै त्यसलाई वार्ता भनिँदैन। भारतीय विदेश मन्त्रालयले नै त्रिपक्षीय वार्ता नभएको स्पष्ट पारिसकेको अवस्थामा प्रधानमन्त्रीको सचिवालयले महत्त्वपूर्ण वार्ता भनी प्रचार गर्नु गलत भएको अध्यक्ष ओलीको टिप्पणी छ। प्रधानमन्त्रीको सचिवालयले यस प्रकारका हावादारी कुराहरू गर्नु अत्यन्तै कूटनीतिक मर्यादा विपरीत स्तरहीन र अशोभनीय कुरा हो, त्यसमा म दुःख मात्रै व्यक्त गर्न सक्छु। तर प्रधानमन्त्रीको सचिवालयले भने चीन र भारतलाई मध्यस्थकर्ता गर्न नेपालका प्रधानमन्त्री प्रचण्डले त्रिपक्षीय वार्ता गरेको दावी गर्दै आएको छ।